कल्याणटार हेटोडा मकनपुरमा बास गर्ने एउटा रमाइलो वृद्ध जोडीको कथा हो यो। उमेर वास्तविकतामा तपाईँ कति बुढो हुनुभयो त्यो होइन, तर कति लामो साल जीवनको उद्देश्यमा काम गर्दै र वृद्धि हुँदै जीवनमा आनन्द लिनुभयो त्यो चाहिँ हो। आज म धेरै एक्साइटेड छु। तपाईहरुको अगाडि म यस्तो कथा लिएर आइरहेको छु। उहाँहरुको जीवनबाट अभियसली तपाई आशिषित बन्नुहुन्छ र जीवनमा के कुरा पाठ सिक्नुहुन्छ। मेरो नाम हरिकृष्ण रिजाल। म बासुमाया रिजाल। उहाँ पास्टर पनि हुनुहुन्छ र उहाँले जागिर पनि खानु भएको, तर अहिले पनि वर्तमान उहाँले यो गाउँमा बसेर दुईजना मिलेर धेरै काम गर्नुहुन्छ। उहाँको स्टोरीबाट हामी अभियसली लाभ उठाउने छौँ। तपाईहरु हेटौडा बजारको छेउमा बस्नुहुन्थ्यो अनि पहिला सिमेन्ट फ्याक्ट्रीमा तपाईले काम गर्नुभएको र त्यहाँबाट रिटायर अलरेडी भइसक्नु भएको थियो। तपाईहरु पास्टर काम पनि गर्नुहुन्छ, सेवकाई पनि गर्नुहुन्छ, तर रिटायरमेन्ट पश्चात तपाईहरु घरमा 12 वर्ष बस्नुभयो। अनि तपाईको रिटायरमेन्ट चाहिँ कहिले भएको अनि सिमेन्ट फ्याक्ट्रीमा चाहिँ तपाईको कस्तो काम थियो? मैले चाहिँ 29 सालसम्म हेटौडा सिमेन्ट फ्याक्ट्रीमा काम गरेँ र 2074 साल कार्तिक 8 गतेबाट मेरो त्यहाँ जागिर रिटायर भयो। त्यसपछि म नवलपुर घरमा 12 वर्ष बसेँ र अनि मेरो आदरणीय पास्टरज्यूले यो सल्लाह दिनुभयो केरा लगाउने। त्यसै अनुरूप गरेर आज धेरै फर्स्ट आएका छौँ, एकदम आशिषित छौँ र हामी एकदम यो काम गर्दाखेरि एक किसिमको नयाँ फुर्ती पनि आएको छ। सिमेन्ट फ्याक्ट्रीमा चाहिँ म अपरेटर काम गर्थेँ, ठुल्ठुलो हेभी मेसिनहरू चलाउने। 29 वर्षपछि मेरो उमेरले चाहिँ हद नआएको हुनाले अनि त्यहाँबाट रिटायर भएर केरा लगाएर केराबारीको सेवा गर्ने अनि परमेश्वरको पनि सेवा गर्दै बसिरहेको छु। आराम असल हुन्छ, तर धेरै आरामले जिन्दगीलाई बिगार्छन्। हाम्रो सृष्टिकर्ता चाहनुहुन्छ कि हामी आराम साथै काम गरेर फल्दै फुल्दै वृद्धि भएको। मूल घर छोडेर यो गाउँमा आएर काम गर्नु प्रेरणा कसरी पाउनुभयो? हजुरले नि भनेर अनि तपाईँले भन्नुभयो अनि त्यसपछि मनमा एकदम राम्रो खुसीको जोस आयो। अनि त्यहाँबाट हुन्छ हामी गर्छौँ भनेर अनि सल्लाह गऱ्यौँ हामी परिवारमा। अनि त्यसपछि काम सुरु गऱ्यौँ, थाल्यौँ। अहिले तपाईँलाई कस्तो महसुस हुन्छ? किनभने यहाँ त जिउ चलाउनु पर्यो, पसिना बगाउनु पर्यो, मेहनत गर्नुपर्छ बुढेसकालमा पनि। हजुर। तपाईँलाई फेरि आराम गर्नु मन लाग्दैन कि यस्तै काम गर्नु मन लाग्छ? काम गर्न जब थालिसकेपछि त काम गर्दै गर्दाखेरि आराम त अब रातभरि हामी सुतिहाल्छौँ, गरिहाल्छौँ। बिहान दिउँसो त एकछिन पनि फुर्सद हुँदैन, काम गरे हुन्छ। यो काम कस्तो जागर आयो, कहाँबाट आयो भनेर एकदम खुसी लाग्छ। अनि कहिलेकाहीँ त अचम्म पनि लाग्छ मलाई है। यसरी हामी त्यत्रो वर्षसम्म हामी बसेर अहिले यहाँ आएर यसरी काम गऱ्यौँ भनेर चाहिँ मलाई अनि टाइममा मेरो श्रीमानज्यूसँग कुरा गर्छु, अचम्म लाग्छ हामीलाई प्रभु येशूले कस्तो शक्ति दिनुभयो भनेर। अनि खुसी लाग्छ, कुरा गर्छौँ हामी। अनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि तपाईँलाई पनि यस्तो परिवर्तनको जीवन भयो भनेर।
तपाईँलाई पनि रोग थियो कता कता टाउको दुख्ने के हुन्थ्यो नि काममा गर्दाखेरि किनभने 12 वर्षसम्म तपाईँले त काम गर्नु भएन त्यतिकै घरमा बस्नुभयो हजुर गोडा दुख्थ्यो अनि त्यहाँबाट पेट दुख्थ्यो अनि एकदम बिसन्चो भएको टेन्सन भए जस्तो कस्तो कस्तो लाग्थ्यो एउटा चिन्ता जस्तो पनि लाग्थ्यो मलाई अहिले चाहिँ एकदम राम्रो भएको छ एकदम धेरै राम्रो भएको छ अहिले चाहिँ सबै रोगहरू पनि निको भयो यहाँ आउनु भएको 1 साल भयो हजुर तपाईँले बाख्रा पनि कतिवटाबाट सुरु गर्नुभयो अहिले कतिवटा बाख्रा भएको छ 6वटाबाट सुरु गरेको अहिले 14वटा भएको छ 1 साल अन्तरालमा हजुर मलाई यहीँ बस्नु मन पर्थ्यो मैले कुरा पनि गर्थेँ है टाइममा मलाई यहीँ गाउँमा मन पर्थ्यो म बिहा भएर पनि यही ठाउँमा आएको अनि बिहा भरेको 41 साल भयो अनि यहीँ बसेको यहीँ गाउँमै मनपर्छ मलाई राम्रो लाग्छ यहीँ राम्रो लाग्छ अहिले तपाईँलाई जिउँदा कस्तो लाग्छ खुसी लाग्छ एकदम खुसी लाग्छ यो जोडी टिभी हेर्नुमा नाता नातिनीसँग खेल्नुमा पास्टरको काममा समय बिताए पनि धेरै समय यहाँहरूको नचाहिँदो कुराहरूमा समय खर्च हुन्थ्यो परमेश्वरले दिनुभएको वरदान खेरो फाल्नुहुन्न कसैको खेती किसान गर्ने वरदान र कसैको बाख्रा पालन गर्ने वरदान यो जोडीमा मैले भेटाएँ र मैले उत्साह र सल्लाह दिएँ तपाईँले 12 वर्ष कसरी काट्नुभयो धेरै टिभी हेर्ने अनि नानीहरूलाई खेलाउने अनि केही समय प्रार्थना गर्ने केही समय विश्वासीहरूमा जाने उहाँहरूलाई उत्साह दिने गर्थेँ अब टिभी हेर्ने अनि त्यो नानीहरू खेलाए पश्चात बाँकी समयहरू चाहिँ त्यसै खेर जाँदा अरू मान्छेसँग गएर गफसफ गर्ने चिया पसलमा गएर बस्ने गर्दाखेरि चाहिँ बोर जस्तो फिलिङ हुन्थ्यो समय प्रशस्तै पाउँछ सेवा गरेर पनि प्रार्थना गरेर पनि विश्वासीहरूसँग गएर भेटघाट गरेर पनि बाँकी समय थुप्रै पाउँछ हामीहरू यहाँ आएको 1 साल पुरा भएर बढी भयो यो जति पनि हामी देखिरहेको छु यो केराहरू बाख्राहरू होइन जति तपाईँहरूले गरिराख्नु भएको छ यो चाहिँ 1 सालभित्र भएको हजुर हाम्रो शरीरमा आराम धेरै भयो भने रोगमा रोग थपिँदै जान्छ तर काम गरेर पसिना बगाएर विकास मात्र होइन निन्द्रा पनि मिठो लाग्छ र रोगहरू पनि हट्दै जान्छ परमेश्वरले पनि 6 दिन काम गर्नुभयो र 1 दिन मात्र विश्राम लिनुभयो कामबाट उहाँको महिमा हुन्छ यो जोडीबाट म र मेरो टिमले यही नै सिके अहिले एकदम राम्रो फिल भइरहेको छ एकदम स्वास्थ्यलाई पनि एकदम ठिक भइरहेको छ अनि सोचहरूमा पनि आफूले गरेको परिश्रमको फलहरू निस्किरहेको हुनाले एकदम आनन्द आइरहेछ हजुर काम गरेर पसिना बगाउँदाखेरि चाहिँ एकदम खाएको पनि पच्ने निन्द्रा पनि मिठो लाग्ने अनि समय गएको पनि थाहै नपाउने यस्तो राम्रो फिलिङ भइरहेछ यो 12 वर्षको अन्तरालमा त्यति बेला तपाईँले काम गर्नु भएन तपाईँको स्वास्थ्य पनि धेरै बिग्रेको जस्तो महसुस भयो हजुर हजुर एकमाथि अर्को बिमारी थपेको जस्तो अनि एकदम टेन्सन भयो जस्तो कहाँ गएर समय फालाउने रातमा राम्रो निन्द्रा नलाग्ने यस्तो थियो जब यो काम सुरुवात भएपछि एकदम राम्रो तपाईँको स्वास्थ्य राम्रो हुँदैछ हजुर निन्द्रा पनि राम्रो लाग्छ एकदम गरिबी पैसा नभएर हुँदैन तर उत्पादन नभएर हुन्छ उत्पादन परिश्रम र कामद्वारा मात्र सम्भव हुन्छ
यस्तो फलहरू हातले छुनु पाउँदा आँखाले देख्नु पाउँदा अत्यन्त खुसी लाग्छ। तपाईँको लिडरसिपको लागि म धेरै आभारी छु अनि यो कुराहरू गरिदिनु भएकोमा र जीवित गवाई कथा रच्नु भएकोमा धन्यवाद। कि उमेरले हामीलाई साथ दिएन भने पनि हामीले परिश्रम गऱ्यौँ भने सबै कुरा राम्रो हुँदै जाँदो रहेछ। थ्याङ्क यू सो मच। मान्छे बुढो भएर पनि फरक पर्दो रहेछ। हृदयमा उत्साह चाहिँ छ भने जोस आउँदो रहेछ, जोसले चाहिँ आँटेर गर्दाखेरि सफल हुँदो रहेछ। तपाईँ के भन्नुहुन्छ यो कामको विषयमा? कामको विषयमा त मलाई पहिलादेखि नै मलाई एकदम म गरिरहने हो। अनि हाम्रो छोराले पनि अब खेतीपाती नगर त्यतिकै बसेर खा भन्छ, म हुँदैन, म त काम गर्नुपर्छ मलाई भनेर म भन्छु। जिन्दगीमा उन्नति विकास भइराख्नुपर्छ। यो जोडी रिटायरमेन्ट पश्चात 12 वर्ष त्यतिकै घरमा बस्यो, तर जब हामीले काम गर्नुपर्छ, परमेश्वरको योजनामा छ कि हामीले काम गरिरहेको बुढेसकालमा पनि फल फलाउने चाहना उहाँ राख्नुहुन्छ। यो सन्देश जब हामीले उहाँहरूलाई पुगायो, त्यहाँदेखि 12 वर्षपछि यो जोडीहरू फेरि फर्किआएको छ काम गर्नको निम्ति। अहिले यिनीहरू यो गाउँमा बसेर काम गर्दै फुल्दै फलिरहेको छ। परमेश्वरको राज्यको जीवन बोलीमा कहिले सीमित हुँदैन, तर काममा प्रकट हुन्छ।